दर्शकवृन्द फेरि पनि स्वागत गर्न चाहन्छु। म यति बेला भने साँचो चौतारा साँचो गढी नगरपालिकाका नगर प्रमुख अमन सिंह तामाङसँग कुराकानी गर्दैछु। आउनुहोस् दर्शकवृन्द, हामीसँग जोडिसक्नु भएको छ अमन सिंह तामाङज्यू, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ। नमस्कार, मेरो पनि स्वागत छ हजुरलाई। आराम हुनुहुन्छ? आराम, एकदम आराम छु। पछिल्लो अवस्था कस्तो छ? स्वास्थ्यको स्थिति कस्तो छ चौतारा साँचो गढी नगरपालिकाको? चौतारा साँचो गढी नगरपालिकाको अब पछिल्लो परिस्थिति अब ठिकै छ। अब अहिले लकडाउनले गर्दाखेरि सबै अब मुख्य नै यो अब कोरोना भाइरसमा केन्द्रित छौँ सबै सम्पूर्ण नगरपालिका। अहिले 1/4ले कर्मचारीले काम गरिरहेको छ र त्यसका लागि धेरै भयभरको कर्मचारी ल्याएर चाहिँ काम गर्दाखेरि फेरि कोरोना सर्छ भन्ने एउटा त्यसलाई पनि मध्यनजर गर्दै आज एउटा फाइल चाहिँ अब सबै अब उपभोक्ताहरूलाई सबै बाहिर राखेर सेवाग्राहीलाई बाहिर राखेर एउटा फाइल भित्र छिरेर एउटा जनतालाई फेरि यो विकासको काम पनि अगाडि बढाएन भने फेरि अब राहत चाहियो भनेर कराउँछ। राहत होइन, अब चौतारा साँचो गढी नगरपालिकाले चाहिँ यो कोरोना भएको कारणले राहतको ठाउँमा रोजगार दिने, रोजगार भइसकेपछि काम हुन्छ, काम भएपछि दाम हुन्छ, दाम भएपछि माम हुन्छ भन्ने हिसाबले नै आज अब यो चौतारा साँचो गढी नगरपालिका चाहिँ अहिले विभिन्न कामको एउटा त्यो सुधार गरेर चाहिँ जनतालाई रोजगार दिने कामहरू गरेको छ। स्वास्थ्यको कुराहरू पनि सोधिएको छु, तपाईसँग जिज्ञासा राखेँ। स्वास्थ्यको कुरा पछिल्लो अवस्था कोभिड संक्रमित देखिएको छ साँचो गढीमा भन्ने कुराहरू आएका छन्। यो कतिको सत्यता हो र अहिलेको स्थिति कस्तो छ? बाहिरबाट आउने नागरिकहरूलाई कस्तो व्यवस्थापन गरिरहनु भएको छ? अहिले बाहिरबाट आउने नागरिकहरूले सर्वप्रथम जुन नागा साँचो गढी नगरपालिका छिर्ने एउटा नागा छ भन्योमा त्यो नागामा चाहिँ पहिला चाहिँ अब हामीले सबैले चाहिँ त्यहाँबाट आउने मान्छेहरूलाई सबैले अब त्यो ज्वरो जाँच गरेर मात्रै नगरपालिका र त्यसको लागि अब विभिन्न गाडीहरू आएको गाडीलाई चाहिँ स्प्रे छरेर मात्रै नगरपालिकामा छिराउने कामहरू अब हामीले गरेको छ। स्वास्थ्यको क्षेत्रमा आज चौतारा साँचो गढी नगरपालिकाले अब विगतको दिनहरूमा त हिजो पुरानो कुराहरू त मैले अस्ति नै हजुरलाई टक्राइसकेका छ। अहिले पछिल्लो चरणमा आएर अहिले सबभन्दा पछिल्लो चरणमा यो इन्डियाबाट आउने मान्छेहरूले धेरै अब सताएको छ, धेरै दुःख दिएको छ। एउटा फेरि त्यो इन्डियाबाट ल्याउने मान्छे आउने मान्छे भएपछि चाहिँ एउटा जनता यो अब गाउँको मान्छेहरू चाहिँ एउटा बाघ देखेको जस्तो सिंह देखेको भन्दा पनि बढी अब तर्सिने हेर्नुहोस्। हो त्यो तर्सियो अरे भनेर फेरि त्यसलाई अब नल्याउनु पनि भएन, त्यसको व्यवस्थापन नगरे पनि भएन। गर्दाखेरि त्यसको लागि अहिले अब इन्डियाबाट आउने मान्छे मात्र अहिले 50-60 जना जति चाहिँ अहिले क्वारेन्टाइनमा राखेर चाहिँ अब राख्ने कामहरू गरेको छ। हेर्नुहोस्, उनीहरूको केही औषधि उपचार भएको छ? संक्रमित देखिएको छ कसैलाई कि छैन? अहिलेसम्म संक्रमण देखेको छैन। देखेको टेस्टहरू नै गरिरहेको छ, त्यस कारणले पनि चेकअपहरू गरिरहेको छ। डाक्टरहरू त्यही राखेको छ, सुरक्षाकर्मीहरू त्यही राखेको छ। त्यो क्वारेन्टाइनमा बस्ने मान्छेहरूले चाहिँ एउटा अब जुन नेपाल सरकारले जे तोकेको छ त्यो अनुसारको सेवा सुविधा अब हामीले दिएको छ। 4 टाइम खाना दिएको छ, त्यस कारण फ्री वाइफाईहरू राखिदिएको छ। त्यसको सुरक्षाकर्मीहरू त्यही छन्, त्यस कारण स्वास्थ्यकर्मीहरू त्यही छन्। राखेर नै एउटा व्यवस्थित ढङ्गले नै अब त्यो अब क्वारेन्टाइनमा राख्ने मान्छेहरू व्यवस्थित गरेर राखेको छ। विशेष गरेर धेरै कुराहरू आएका छन् स्थानीय तहमा, सोचेर गरे जस्तो भएको छैन। स्थानीय तहमा खाना बस्न व्यवस्थापन जटिल परिस्थिति छ भनेर तपाईले समाचारमा नि सुनिसक्नु होला। क्वारेन्टाइनमा बसेका मानिसहरू पनि केही जिल्लामा आत्महत्या गरेका खबरहरू पनि सुन्दा हामीलाई पनि स्तब्ध भएका छौँ, दुखी भएका छौँ। अनि त्यस नगरपालिकामा त्यसो नहोस् भन्न चाहन्छौँ। तपाईले डाटा पनि निकालिसक्नु भयो होला। साँचो गढी नगरपालिकामा बाहिरबाट आउने नागरिकहरू जुन कति हुनुहुन्छ, त्यहाँका स्थानीयवासीहरू जो बाहिर रोजगारीको सिलसिला अन्य व्यापार व्यवसाय भनौँ
कामका लागि जानुभएका नागरिकहरू कति आउँदै हुनुहुन्छ र उहाँहरू आउनुभयो सबै भने कस्तो खालको व्यवस्थापन गर्नुभएको छ उहाँहरूको लागि? अहिले अब त्यो जुन बाहिरबाट काम गर्ने सिलसिलामा सब अब काठमाडौँ नजिक भएको कारणले अब धेरै जस्तो मान्छे त अब काठमाडौँमै बसेको हुन्छ। काठमाडौँबाट आएको मान्छेदेखि लिएर अहिले जो इन्डियाबाट आउने बाहिरी जिल्लाबाट आउने मान्छेहरू चाहिँ एउटा 300 जना लगभग 300 जना पुग्यो होला। तिनीहरूको चाहिँ एउटा आफ्नो नगरपालिकाभित्र ल्याउनेदेखि लिएर सम्पूर्ण अब मान्छेसँग चाहिँ सम्पूर्ण जिल्लाको सिडिओहरूसँग जिल्लाको त्यो अब विभिन्न पालिका नगरपालिका गाउँपालिकासँग संयोजन गरेर त्यो अब आफ्नो मान्छे चाहिँ यता ल्याउने कामहरू गरेको छ। त्यसमा ल्याउने क्रममा 300 जना भन्दा बढी अब भइसकेको छ। अब अहिले चाहिँ जुन काठमाडौँबाट आउने व्यक्तिहरू सबै अहिले एका दुई मात्र छ। अहिले चाहिँ यो इन्डियाबाट आउने मान्छे चाहिँ धेरै एवं क्रमले आध्यात्मिक मतले बढेको छ। त्यसको लागि अब अहिले व्यवस्थापन गर्नको लागि पनि अब हामी निरन्तर त्यही व्यवस्थाको लागि परेका छौँ। पछिल्लो अवस्था लकडाउन भएको लामो समय भयो। तपाईले अघिल्लो वर्ष ल्याउनुभएका नीति तथा कार्यक्रम मार्फत हाम्रा योजनाहरू के कति सक्नुभयो, कति बाँकी छन्? लकडाउनको कारणले रोकिएको अवस्था छ कि आर्थिक वर्ष सुरु हुन लागि कस्तो के गर्दै हुनु? अब गतमा जुन अब राम्रो नीति कार्यक्रमहरू ल्याएको थिए, अब त्यसले धेरै यो लकडाउनले धेरै क्षति भयो। हेर्नुहोस् हो, तपाईँ पनि बारम्बार चौतारामा आइरहेको कारणले तपाईँले पनि अब मेरो योजनाहरूको यो वडाको सबै पिक्चर तपाईँलाई आइसक्यो। तपाईँलाई हो हाम्रो योजना थियो अब 1 नम्बर चौतारा 1 नम्बर वडाको पिच गर्ने, यो असारसम्म पिच गरिसक्ने त्यो अभियान थियो। त्यो रोक्यो। अहिले अब त्यो लकडाउनले गर्दाखेरि चौतारा र सानसिलवारी झाडी अब त्यो पिच अभियान त्यो रोकेको छ। अब 9 विषय चौतारा पत्र गर्ने अभियान जो पिच गर्ने त्यो पनि यो लकडाउनले गर्दा रोकेको छ। चौतारा बजारभित्र सबै बाँकी बसेको कामहरू अहिले सब्दाउने अभियानमा त्यो कालो पत्र गर्ने अभियानमा त्यो कुनै त्यो कामहरू रोकेको छ। त्यसै गरी धेरै कामहरू अब त्यसै गरी कालो पत्र जुन 13 नम्बरदेखि जलपिने अब कुण्डला सडक त्यो कालो पत्र पनि रोकेकै छ। अहिले साँचोक डडुवा रोडमा अब त्यो अब कालो पत्रेको अभियान त्यो पनि रोकेकै छ। अहिले त्यस कारणले पनि अहिले जलगिनी कदमबासको कालो त्यो पनि रोकेकै छ। त्यो जति कामहरू तीव्र गतिले अगाडि बढ्दै गएको त्यो कारणले गर्दा धेरै डिस्टर्ब भएको छ। त्यो अधुरो तै पनि फेरि अब यो गरेको योजना निस्केको टेन्डर भएको छ। जो कामहरू उपभोक्ताले सम्झौता गरेको छ त्यसलाई रोक हुँदैन भनेर मैले अघि नै भने तपाईँलाई। त्यसकारणले त्यो कामहरू नरोक्नको लागि पनि एउटा जनतालाई गरिबलाई हिजो त्यो एउटा अन्यत्र जिल्लाबाट आउने साथीहरूलाई रोजगार दिनुको लागि पनि त्यो आज चौतारा साँझोगढी नगरपालिकाले चाहिँ एउटा विकासको कामहरूलाई अगाडि बढाएको छ। त्यो विकासको काम अगाडि बढाउनुको लागि पनि ठ्याप्पै नगरपालिका बन्द नगरिकन एउटा 1/4 कर्मचारीले चाहिँ त्यो कामहरू विकासको कामहरू अगाडि बढाउने कामहरू हाम्रो नगरपालिकामा भइरहेको छ। यहाँनिर अघिल्लो वर्ष तपाईँले एउटा उल्लेखनीय भनौँ 753वटा स्थानीय तह मध्येको एउटा नमुनाको रूपमा पनि काम गर्नुभएको थियो। जुन स्थानीय स्तरमा कृषिमा धेरै कुराहरू यस्तो व्यवस्थापन गर्नुभएको थियो, औजारहरू पनि। तिनीको प्रभाव कस्तो पर्यो कृषकहरूलाई र कतिको उपयोग भयो? त्यो उपयुक्त भइरहेको छ। अहिले पनि जुन कार्यक्रमहरू राम्रो कार्यक्रम निरन्तर कृषकले हुने कामहरू गरेका छ। पनि अब हाम्रो नगरपालिकाले हाम्रो वडाहरूले एउटा मिनी टेलरहरू हाते टेलरहरू अहिले गोरु पाल्ने चलन नभएको कारणले त्यो वितरण गर्ने कामहरू भइरहेको छ। त्यसै गरी अब हामीले एउटा दुधलाई अब भैँसीलाई अनुदान होइन दुधलाई अनुदान दिने कार्यक्रम भनेको थियो। त्यो एउटा 1 लिटर बराबरको कृषकले चाहिँ 3 रुपियाँ बराबरको चाहिँ एउटा अनुदान दिने कामहरू त्योहरू भइरहेको। कोदो कुट्ने मेसिनदेखि लिएर धार झान्ने मेसिन, गोरु अब त्यो जोत्नेदेखि लिएर सबै त्यो कामहरू वितरण गरिरहेको छ। माछा पालनलाई प्रमोट गरिरहेको छ। तरकारी क्षेत्रलाई हामीले प्रमोट गर्दै अगाडि बढिरहेको छ। अहिले पनि फेरि हामीले त्यसैले निरन्तर दिने आज त्योभन्दा आधुनिक खालको एउटा अब योजना लिएर चाहिँ कृषकहरूलाई गर्ने
भने आज 14 साझो गरी नगरपालिका अगाडि बढेको छ। हो अधुरो काममा पनि बरु गत सालमा जो कालो पत्रिकाहरू सुरु गरे त्यो कालो पत्र सुरु गरे त्यो पनि अब केही समय गडबड भयो। त्यसको लागि अब हामी निरन्तरमा अगाडि बढ्छौँ। त्यसको साथसाथै फेरि अब त्यो धेरै कामहरू चाहिँ यो लकडाउनले अप्ठ्यारो गरेको कारणले अलिक सोचेको जति त्यो ठप्पै हुने त होइन, तर त्यो सोचेको ठाउँमा पुग्नु सकेन यो लकडाउनले भन्ने भनाइ छ हाम्रो ठाउँमै छ। त्यो यहाँको कुरा पक्कै पनि महत्त्वपूर्ण छन् र कामहरू पनि भएका छन्। पछिल्लो अवस्थामा अझै चाहिँ कति समयसम्म लकडाउन थपिन्छ, यो समस्या कोभिड-19 को पर्छ, त्यो चाहिँ कसैले आँकडा गर्न सकेको अवस्था छैन भने विदेशबाट आउने नागरिकहरू जो दक्ष जनशक्ति छन्, युवा पनि छन्, उनीहरूको लागि काम गर्ने अथवा आर्थिक आय आर्जन गर्ने वातावरण बनाउँदैछ नगरपालिकाले। यसको लागि विशेष केलाई आधारित मान्दैछ, केलाई प्राथमिकता बजेट ल्याउँदा? हो अब तपाईँले राम्रो कुरा सोध्नुभयो। अब मलाई हाम्रो नगरपालिकाले लाग्छ जति हो अहिले अब सबभन्दा प्राथमिकता अब हामीले स्वास्थ्यलाई दिएको छ। स्वास्थ्य भएन एउटा जीवन भएन विकास हुन्छ। स्वास्थ्य नै छैन भने आफ्नो जीवनै छैन भने त्यो विकासको मात्रै काम गरेर हुँदैन। पहिला मान्छे स्वास्थ्यमा अब जोगाउनु पर्छ। जीवनको प्रवाहको लागि पनि आज हामीले स्वास्थ्यलाई नै प्राथमिकता दिने कामहरू गरेका छौँ। नम्बर 1 मा अहिलेको बजेटमा हामीले त्यही स्वास्थ्यलाई प्राथमिकता दिएको छ। नम्बर 2 मा 1 नम्बरमा त्यो स्वास्थ्यलाई दिएको छ। नम्बर 2 मा कृषकहरूले अब गराएर बजेट बनाउँदैछौँ हामी। किनभने त्यो कृषकले किनभने आज देश विदेशबाट आएकोमा सबैजना चाहिँ एउटा अहिले अब 10-15 वर्ष बाँझो राखेको जमिनहरू सबैले खनजोत गर्न सुरु गरेको छ। त्यसका साथसाथै पनि आज त्यो 2 नम्बरमा हाम्रो कृषकले गरेका छ। 3 नम्बरमा पशुलाई गरेका छ। पशु सेक्टरमा बजेट बनाएको छ। त्यो अब पशु सेक्टरमा किनभने आज हिजो अब दुधको अनुदानहरू हामीले दिए। त्यसका साथसाथै सबै पशुले बाख्रा पालनदेखि लिएर माछा पालनदेखि लिएर सम्पूर्ण त्यो रोजगारीमूलक पनि त्यो पशु क्षेत्रमा हुन्छ भनेर पशु क्षेत्रमा राखेको छ। त्यसै गरी रोजगार सेक्टरमा राखेको छ। हामीले बजेट बनाउँदैछ त्यो रोजगारमा पनि, किनभने आज पालन गर्ला, कुनैले तरकारी खेती गर्ला, कुनैले फलफुल खेती गर्ला, कुनैले अब यो राम्रो राम्रो कामहरू त्यसलाई एउटा नगरपालिकाबाट दिएर एउटा नगरपालिका एउटै अब नगरपालिका पनि एउटा नयाँ भिजन लिएर एउटा 400-500 जना मान्छेलाई रोजगार दिन सक्यो भने त्यो अब त्यो नै उपलब्धि हुन्छ भन्ने किसिमले यो एउटा रोजगारले पनि हामीले अगाडि सरेको छ। त्यसका साथसाथै फेरि शिक्षा नभए हुँदैन। शिक्षा पनि एउटा महत्त्वपूर्ण विषय भएको कारणले शिक्षालाई पनि अहिले समेटेको छ। अहिले शिक्षा चाहिँ पहिला नम्बर 1 मा शिक्षालाई राख्नु पर्थ्यो, तर अहिले सबभन्दा नम्बर 1 मा नै स्वास्थ्य भएको कारणले स्वास्थ्यलाई राखेर शिक्षालाई हामीले 5 नम्बरमा राखेको छ। किनभने यो लकडाउन कति जान्छ ठेगान छैन। हो शिक्षा भएको कामहरू केही राम्रोसँग सम्पन्न गर्न सकिँदैन कि भन्ने हिसाबले पनि आज शिक्षालाई 5 नम्बरमा राखेको छ। त्यसको लागि पनि 6 नम्बरमा आज एउटा हिजो अब विगतमा जे कामहरू गरेका छ त्यो अनुसारको अधुरो कामहरू छ। त्यो अधुरो कामलाई पनि समेट्दै लानु पर्यो। त्यो गरेको काम त्यतिकै छोड्नु मिल्दैन भनेर त्यो अब 6 नम्बरमा अधुरो कामहरू गरेका छ। त्यसका 7 नम्बरमा फेरि सङ्घले चाहिँ यहाँ समपूरकको बजेट मागेको छ, प्रदेशले समपूरकको बजेट मागेको छ। त्यो समपूरकलाई आज समपूरक भयो चाहिँ एउटा 1 करोड चाहिँ अब नगरपालिकाले राखेको छ भने सङ्घको सरकारबाट 1 करोड दिन्छ। नगरपालिकाले 1 करोड राख्यो भने प्रदेश सरकारले फेरि 1 करोड थप दिन्छ। त्यो सङ्घ र प्रदेशको समपूरक पनि अब हामीले ध्यान दिने गरेका छ। त्यसै गरी फेरि अब त्यो आफ्नो त्यो अब स्थानीय समपूरकलाई पनि हामीले बजेटमा राखेका छ। त्यो किन भनेर राख्नुपर्छ भने चाहिँ किनभने जो जति त्यो स्थानीय रूपमा पनि त्यो समपूरकमा राखेको छ आफ्नो त्यो एउटा जनताको त्यहाँ लगनी पर्छ। त्यो विकासप्रति जनताको लगनी पर्छ। किनभने त्यो लगनी पार्नुपर्छ जनताको। त्यो पारेपछि त्यो विकासको माया हुन्छ। अरूको बच्चालाई भन्दा आफ्नो बच्चालाई धेरै बढी माया हुन्छ मान्छेलाई। किनभने आफ्नो बच्चालाई धेरै लगनी परेको कारणले पनि त्यो आफ्नो बच्चालाई माया हुन्छ। हो त्यसै गरी त्यो विकासमा पनि स्थानीय जनताको पनि त्यो लागत साझेदारीमा त्यो रकम फसाएपछि त्यो विकासप्रति जनताको माया ममता बढेर जान्छ भन्ने हिसाबले आज हामीले त्यो प्रदेशको पनि समपूरकमा बजेटहरू राखेका छ। स्थानीय अगाडि बढ्दै लाग्छ। अहिले यो कोरोनामा त विपद
भइकन गाडी आउला, पहिरो आउला, घर आगोलाई, विभिन्न किसिमको त्यो बस्ती बस्ती जल्ने कामहरूलाई विभिन्न थरीको आपतहरू विपदहरू आइलाग्छ भनेर त्यो विपद व्यवस्थापन पनि अब हामीले बजेटहरू समेट्ने बनाउने तरिका गर्दैछु। हेर्नुहोस्, यहाँले भनिरहनु भयो आगामी दिनका बजेटका विषयमा र पछिल्लो अवस्था विशेष गरेर शैक्षिक क्षेत्र लामो समयदेखि ठप्प छ, बालबालिकाहरू घरमा छन्, यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? केही टेक्नोलोजी अपनाउँदै हुनुहुन्छ अथवा यथास्थितिमा छ? केही जानकारी गराइदिनुहोस् न। नेटकै कारणले पनि होला, यहाँको आवाजहरू हामीले राम्रोसँग सुन्न सकेका छैनौँ, आधी आधी काटिएर आइरहेको छ। नगर प्रमुखज्यू, यहाँ हामी विशेष गरेर शैक्षिक क्षेत्रका गरिरहेका थियौँ, राम्ररी सुन्नुभएको छ तपाईँले? यति बेला भने हामीसँग सम्पर्क टुटेको छ, एउटा प्रतिकूल समय हुन पनि सकेको छैन, यहाँ नेटको पनि समस्या कारण फेरि जोडिनु भएको छ। नेटकै प्रब्लमले गरेर हामी प्रत्यक्ष प्रसारणमै छौँ र भिडियो कल गरिरहेका छौँ। अहिले सुन्नुभएको छ? जति बुझ्नु भएको छ त्यति नै कुरा राखिदिनु होला। हजुर, शैक्षिक क्षेत्रका कुरा गरिरहेको थियौँ। शैक्षिक क्षेत्र समयदेखि बन्द छ, नयाँ टेक्नोलोजीहरू के अपनाएर केही काम गर्दै हुनुहुन्छ कि छैन, कस्तो अवस्था? सुन्नुभएको छ? लाइभ प्रोग्राममा त यस्तो भएको राम्रो हुँदैन। ल अब त तपाईँले धेरै कुरा सोध्नुभयो, तपाईँले धेरै धेरै धन्यवाद। अब राम्ररी नेटले काम गरेनौ, अब फेरि नेटले काम गर्ने बेलामा फेरि अब कुरा ल्याउन चाहेको थिएँ तर सम्भावना भएन। अहिले सुनिएको छ, अझै केही कुरा राख्नुभयो हुन्छ? अहिले सुनिएको छ पछिल्लो अर्को दिन हामी गरौँला फेरि भन्दै यति बेला भने हामी साँचोकबाडी नगरपालिकाका नगर प्रमुखसँग सम्पर्क टुटेको छ। हामीसँगको आगामी दिनमा हामी अवश्य नै उहाँलाई जोड्ने प्रयास गर्नेछौँ भन्दै दर्शकवृन्द, कार्यक्रमको पनि निर्धारित समय सकिएको छ। कार्यक्रम सञ्चालिका म राधा रिमाल लगायतको आज हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिनुहुने प्राविधिक मित्रहरू सहितको युनिट बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल पनि यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। भोलि पनि अन्य गतिविधि र कार्यक्रमहरू लिएर उपस्थित हुने नै छु। हवस् त, नमस्कार।